नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी बहस अहिले केन्द्रमा मात्रै होइन, प्रदेश सरकार स्तरमा पनि र स्थानीय तहमा पनि त्यत्तिकै रूपमा भइरहेको छ। मनसुनको सुरुवात भएसँगै जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा पूर्व तयारी कसरी गर्ने, के कस्ता उपायहरू अवलम्बन गर्ने भनेर स्थानीय सरकार, प्रदेश सरकार त्यत्तिकै सक्रिय बनेका छन्। प्रदेश नम्बर 2 पनि विपदको जोखिममा छ र प्रदेश नम्बर 2 को सरकारले पनि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी विभिन्न तहका र विभिन्न चरणका छलफलहरू गरि नै रहेको छ। आजको कार्यक्रम विशेष गरेर प्रदेश नम्बर 2 मा केन्द्रित रहनेछ। जोखिमलाई न्यूनीकरण गर्न सक्दाखेरि चाहिँ मान्छेहरू अनाहकमा अकालमा मान्छेहरू चाहिँ मर्ने खालको कुराहरू जोगाउन सक्दो रहेछौँ। अर्थात् एन्युअली अहिले चाहिँ विभिन्न प्रकारको विपदको कारणले गर्दाखेरि 1000 मान्छे मर्ने गर्दछन्। अब त्यस कारणले गर्दाखेरि यो विपदको कुराहरूलाई, यो जोखिमलाई कम गर्न, विपदका कारणहरू पत्ता लगाउन, जोखिम छल्न सिकाउन, सामाजिक र आर्थिक सङ्कटनाताको अवस्थामा कमी ल्याउन, विपदसँग जुझ्न, यी सबै प्रकारको तयारी गर्ने कार्यलाई विपद जोखिम न्यूनीकरण र व्यवस्थापन भन्छन्। एउटा मन्त्रालयले रोक्ने, अर्कोले पर्मिसन दिने, सबैलाई थाहा छ। यो प्रयास कसले गर्ने? बिचारा राष्ट्रपतिजी आफ्नो डम्फु बजाइराख्ने, चुरे बचाउन नारा गरिदिन, चुरेमा एक्सकेभेटर लागेको छ, डोजर लागेको छ, सबै मिलेका छन् तलदेखि माथि। मन्त्री सचिव सारा तलदेखि, पुलिस प्रशासन सारा तलदेखि मिलेर मुलुकलाई बर्बाद गर्दैछ। वास्तविकता यही हो। यो जबसम्म करेक्सन हुँदैन, यो नियम नीति नियम बडो गाह्रो छ। हामीले चाहिँ विपद व्यवस्थापनको कुराहरू प्रकृतिसँग जुन किसिमको खेलवाड भइरहेछ, त्यो खेलवाड गर्ने हाम्रो गतिविधि रोकिएन भने निश्चित रूपमा हामी चाहिँ यो गर्न सक्दैन। हामी सबै इमान्दार हुनुपर्छ। चाहे सङ्घमा बस्ने मन्त्री होस्, चाहे प्रदेशमा बस्ने मुख्यमन्त्री मन्त्री होस्, चाहे स्थानीय तहमा बस्ने व्यक्ति इमान्दार भएपछि मात्र मुलुक र यो ऐन कानुन चाहिँ नियमसङ्गत लागू हुन्छ। वास्तविकता यो। मुख्यमन्त्री लालबाबु राउतले हाम्रो कार्यक्रम टक अफ द टाउनमा पनि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा यस्तो खालको प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। मुख्यमन्त्रीज्यूको तर्फबाट हामी छोटो प्रतिबद्धता पनि दिन चाहन्छौँ कि समग्र प्रदेशको समृद्ध र विकासको लागि तपाईँको यो 5 वर्षभित्रमा तपाईँले के गर्नुहुन्छ र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा पनि जनताहरूलाई बचाउने कुरामा मुख्यमन्त्रीको रूपमा तपाईँको भूमिका के हुन्छ, छोटो रूपमा? मुख्यमन्त्रीज्यू, यो एकचोटि पढेर सुनाइदिनुहोस् न। प्रदेश नम्बर 2 मा शिक्षा, स्वास्थ्य, बेरोजगारी, गरिबी न्यूनीकरण गर्दै यहाँका जनसमुदायको आर्थिक अवस्थामा सुधार ल्याउन, कृषि, उद्योग, पर्यटन विकासमा जोड दिँदै यहाँका जनताहरूको विपद जोखिमका लागि स्थायी रूपमै प्राधिकरण खडा गरी प्रदेश सरकार अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दछ। यो कार्यान्वयन हुन्छ? एकदम हुन्छ। प्रदेश नम्बर 2 को विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा मुख्यमन्त्री लालबाबु राउतबाट मात्रै होइन, त्यहाँका आन्तरिक मामिला मन्त्रीबाट समेत यस्तो खालको बुझाइ र प्रतिबद्धताहरू आएका छन्। प्रदेश नम्बर 2 हेर्दाखेरि बाढी, कटान, डुबानबाट प्रभावित चाहिँ प्रदेशको रूपमा रहेका छन् र त्यस कारणले गर्दाखेरि अहिले प्रदेश सरकारले पूर्व तयारीका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेका छन् र यसका लागि सबभन्दा अगाडि चाहिँ यो डुबान र कटानबाट बच्नको लागि चेतनामूलक कार्यक्रम हामी सञ्चालन गर्दैछौँ र चेतनामूलक कार्यक्रममा इभाकुएसन सेल्टरहरूको, इभाकुएसन रुटहरूको हामी परिकल्पना गर्दैछौँ भने उनीहरूलाई अन्य क्षमता विकासका कार्यक्रमहरू पनि सञ्चालन गरिरहेछौँ र भोलिको दिनमा हामीहरूले चाहिँ ह्यान्ड पाइपहरू गाड्दाखेरि, टोयलेटहरू बनाउँदाखेरि यसको फाउन्डेसन माथि कसरी राख्ने, किनभने माथि राखेनौँ भने त्यो डुबानमा पर्छ र डुबानमा पर्यो भने त्यसबाट विभिन्न किसिमको चाहिँ समस्याहरू आउन सक्छ।
त्यस कारणले गर्दाखेरि स्वच्छ पानी खानको लागि त्यसको फाउन्डेसनहरू माथि राख्ने भने जनचेतनामूलक कार्यक्रमहरू हामी गरिरहेछौँ भने त्यहाँ बुढाबुढीहरू, ज्येष्ठ नागरिकहरू, बालबालिकाहरू, गर्भवती महिलाहरूलाई चाहिँ सहज उपचारका लागि हामीले हस्पिटलसम्म पुगाउनको लागि त्यस्ता हामी चाहिँ सडकको व्यवस्था हामी गरिरहेका छौँ भने यस्ता किसिमले चाहिँ डुबानहरूबाट बच्नको लागि हामीले विभिन्न किसिमका सर्ट टर्म लङ टर्म चाहिँ वर्कहरू हामी सञ्चालन गर्दै अगाडि बढिरहेका छौँ। जोखिम न्यूनीकरणका लागि हामीलाई चाहिँ नीतिहरूको कानुनहरूको आवश्यकता छ र यसका लागि चाहिँ हामी प्रदेश सरकारले लङ टर्म स्ट्रेटेजिक प्लानहरू निर्माण गर्दैछौँ। हाम्रो चाहिँ विपद व्यवस्थापन सम्बन्धी ऐन आइसकेका छ। त्यो सँगसँगै चाहिँ हामीले जोखिम न्यूनीकरण सम्बन्धी कानुनहरू निर्माण गरेर गइरहेछौँ र यसका न्यूनीकरण यो विपदबाट न्यूनीकरण गर्नको लागि विभिन्न चाहिँ जोखिमपूर्ण ठाउँमा जुन बसोबासहरू छ त्यो बसोबासहरूलाई हामी चाहिँ सुरक्षित ठाउँमा चाहिँ सार्नुपर्ने आवश्यकता छ। जोखिम न्यूनीकरणको लागि विपद व्यवस्थापनको लागि केन्द्र, प्रदेश र स्थानीय तहको चाहिँ समन्वय सहकार्य राम्रो हुनुपर्छ। कुन कुन अवस्थामा स्थानीय तहले काम गर्ने हो, कुन अवस्थामा चाहिँ प्रदेश सरकारले काम गर्ने हो, कस्तो अवस्थामा चाहिँ केन्द्रीय सरकारले आएर काम गर्ने हो, यो कुराहरू कानुनमा प्रष्ट रूपमा आइदियो भने र यो कुराहरू चाहिँ व्यवहारमा चाहिँ उतार्न सक्यो भने चाहिँ समस्याहरू समाधान हुन सक्छ र यसबाट आम नागरिकहरू बढीभन्दा बढी फाइदा लिन सक्छ। यो त थियो प्रदेश नम्बर 2 को सरकारले विपदको जोखिमलाई कसरी आत्मसात गरेको छ, चुनौतीहरू कस्ता छन्, सङ्घीय सरकार र स्थानीय सरकारसँग कसरी सहकार्य भइरहेको छ भनेर हामीले प्रदेश सरकारसँगको धारणा मागेका थियौँ, जानकारी मागेका थियौँ। अब पालो स्थानीय तहको। स्थानीय तहले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको यो मुद्दालाई कुन रूपमा लिएको छ, चुनौतीहरू कस्ता छन् र कसरी समन्वय सहकार्य भइरहेको छ, हामीले प्रदेश नम्बर 2 को केही स्थानीय तहका जनप्रतिनिधिहरूसँग जिज्ञासा राखेका छौँ। यस्तो छ, हाम्रो जनकपुर धाम उपमहानगरपालिकाको अहिले भनौँ न क्षेत्रफल हाम्रो निकै बढेर गएको छ। यसमा चाहिँ अब विपद व्यवस्थापनको लागि पहिला चाहिँ हामीले केही राखेका थिएनौँ, यहाँ राख्ने चलन पनि थिएन। तर के छ भने यसपालिदेखि 75-76को हामीले बजेट बनाउँदा नीति कार्यक्रममै पनि हामीले राख्यौँ र बजेटमा पनि हामीले 1 करोड चाहिँ छुट्याएर राख्यौँ। त्यसको चाहिँ मतलब हामीले कार्यविधि पनि बनायौँ र त्यसले चाहिँ अक्षय कोष खोलेर अब यसलाई हरेक वर्ष चाहिँ त्यसमा चाहिँ रकम जम्मा गर्दै जाने र त्यस्तो ठुलो कुनै विपद आयो भने त्यति बेला चाहिँ मतलब कसो भने स्थानीय तहमा पनि हामी केही चाहिँ राहतका कामहरू गर्न सक्ने भन्ने किसिमबाट पूर्व तयारीको लागि चाहिँ पहिलो चाहिँ खुर्कुलो चाहिँ हामीले यसरी चाहिँ प्रयास चाहिँ गरेका छौँ। बाढी पानी आयो भने यहाँ बाटो भत्किने, पानी जमा हुने र त्यसले चाहिँ घर घरमा प्रवेश गर्ने। अब सडकहरूको हाइट बढेर पहिलाको घरहरू डाउन भएको अवस्था चाहिँ रहेको छ अनि खोला किनारहरूको घरहरू चाहिँ भत्किने। तर यसपालि चाहिँ हामीले जति पनि विकास निर्माणको कामहरू थियो र प्रोजेक्टको लगायत शहरी विकासको र अन्य पूर्वाधारको कार्यक्रमहरू हाम्रो थियो नगरकै स्तरमा हामीले चाहिँ अहिले नाला र सडकमा चाहिँ ठुलो हामीले ख्याल गरेका छौँ। त्यो भएर के पानी जम्ने चाहिँ अवस्था चाहिँ अब हामी कहाँ मूल सडकहरूमा लगभग 30 किलोमिटरको रेन्जमा चाहिँ अलि हामीले त्यसलाई मेन्टेन गरेका छौँ। तर त्यो बाहेक पनि अब अहिले यहाँ हाइवे
6 लाइनको बन्दैछ, उता रेलवेको बनिया छ। यो भएर चाहिँ मतलब के छ भने डुमान हुने अवस्था चाहिँ हामी कहाँ छ। र त्यसबाट त्यसको पूर्व तयारीका लागि हामीले चाहिँ सङ्घ सरकारको भौतिक योजना मन्त्रालय र अन्य निकायहरूबाट समन्वय गरेर त्यसलाई कसरी चाहिँ गर्ने भन्ने चाहिँ उसमा चाहिँ हामी लागेका छौँ, ताकि त्यस्तो ठुलो चाहिँ बाढी पानी आयो भने कमसे कम क्षति होस् भन्ने हिसाबमा हामी लागेका छौँ। प्रदेश सरकारको यस सम्बन्धमा हामीसँग कुनै त्यस्तो संवाद अहिलेसम्म भएको छैन। प्रदेशले के गरेको छ यो मेरो जानकारीमा आएको छैन। तर हामी चाहिँ मतलब के छ भने यसका लागि स्थानीय स्तरमै जे स्रोत साधन छ त्यसमा चाहिँ कसरी गर्ने किसिमबाट र छुट्टै चाहिँ विपद व्यवस्थापन कोष खडा गर्ने भनिसके, अनि विपद व्यवस्थापन इकाइ शाखा पनि हामी खडा गर्ने, अनि त्यो चाहिँ मतलब कसरी यसको लागि कुन कुन चाहिँ विपदबाट हामी प्रभावित हुन सक्छौँ त्यसका लागि चाहिँ मतलब त्यसले चाहिँ काम गरिराख्ने, अनि त्यसको चाहिँ जुन जुन हाम्रो जुन यहाँ प्रयोगशालाहरू जुन जुन क्षेत्रमा काम गरेको छ, भनौँ न यो काठमाडौँमा छन्, त्यो सङ्घ सरकार अन्तर्गतको अथवा निजी क्षेत्रबाट पनि सञ्चालित छन्, तिनीहरूसँग पनि समन्वय गरेर सम्भावित हुने जुन विपदहरू हो त्यसको चाहिँ प्रि इन्फर्मेसन आयो भने त्यसलाई चाहिँ हामीले जनतालाई सचेत गराउने, त्यसका लागि चाहिँ पूर्व चाहिँ मतलब तयारी गरेर सुरक्षित पार्ने भन्ने किसिमबाट पनि हामी चाहिँ काम गर्दैछौँ अहिले। नियन्त्रण त्यही ड्यामको व्यवस्था गर्नु पऱ्यो कि दुई साइडमा, नदीको दुई साइडमा ड्यामको व्यवस्था गर्नु पऱ्यो, बुलडोजरको व्यवस्था गरिदिए त्यो बाढी आउँदैन र गाउँलाई क्षति पुर्याउँदैन। तर गाउँको पनि कटानी गर्छ कि 3 टोल त कटराई हाम्रो यो मानसिंहपट्टि र ओसरा 3वटा टोल पर्छ तीन जिल्ला नदीको किनारामा। प्रदेशले एउटा यस्तो बजेटको निर्माण गरोस् कि जो मान्छेले देखा परोस्। जस्तै अब त्यही विपद व्यवस्थापनकै अवस्थामा यो जुन खोलाको जुन चाप छ, पानीको चाप जुन महेन्द्रनगरदेखि यहाँसम्म आउँछन्, त्यो खोलाले चाहिने भ्याइरहेछ, त्यसको क्षमता छैन, पानीको बोक्ने क्षमता छैन। जुन कि हाम्रो नगरको पानी पनि त्यसैमा जान्छन् र बाहिरको पनि पानी त्यसैमा जान्छ। त्यसलाई क्षमता बनाउनको लागि पुनः उत्खनन गरेर डिप बनाएर त्यसलाई चाहिने पेटी बनाएर लग्यो भने त्यसले चाहिने हामीलाई सुविधा हुन्छ। त अहिलेको अवस्थामा तपाईँको सङ्घीय सरकारले हामीलाई अपेक्षा नै गरेको छ। अहिलेको अपेक्षा भनेको यो हाम्रो बाढी आउनु या भूकम्प आउनु या पानी मधेसमा तपाईँको के भन्छ हावाहुरी आउनु, यो सब तपाईँको चुडियाले गर्दा र जङ्गलले गर्दा हो। अहिलेको अवस्थामा तपाईँको हाम्रो तराई, यो देशमा तराई तपाईँको 17%, हिमाल 13%, बाँकी पहाड 70% मोटामोटी। र यो 17%मा पहिलेको आजभन्दा 20 वर्ष 25 वर्ष 50 वर्ष पहिले तपाईँको 60 फिटमा पहिले पानी आउँथ्यो, तर अहिले तपाईँको 500 फिटमा पानी आइराखेको छ। किन होला त? चुडिया दुहानले गर्दाखेरि। अहिले तपाईँको सङ्घीय सरकारले भनिराखेको छ कि प्रदेश सरकार कहाँ जाऊ, प्रदेश सरकारले भनिराखेको छ स्थानीय सरकार कहाँ जाऊ, तर तपाईँको मोनिटरिङ कहाँ छ त? प्रदेश सरकार कहाँ एउटा प्रहरी प्रशासन छैन, तपाईँको स्थानीय सरकार कहाँ आफ्नो कुनै विकास निर्माणको तपाईँको बजेट छैन। कर ट्याक्स कति आउँछ त? सबै राज्य पक्षले तपाईँको उठाएर यहाँबाट लग्छ, सङ्घीय सरकारले लग्छ र त्यहाँबाट जति दिइन्छ त्यही स्थानीय सरकारमा आउँछ र त्यसैमा हामीलाई के भन्छ विकास निर्माणको काम गर्नुपर्छ, त्यसैमा तपाईँको सरसफाइको काम गर्नुपर्छ र त्यसैमा जनताका अति आवश्यक कुराहरू यो विपद जोखिमको लागि तपाईँको राख्नुपर्छ र त्यसैबाट कर्मचारीको तलब भत्ता दिनुपर्छ। त्यसैले सब चिज तपाईँको सङ्घीय सरकार कहाँ छ, प्रदेश सरकार कहाँ पनि छैन र तपाईँको स्थानीय सरकार कहाँ पनि छैन। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा लामो समयदेखि अभियान सञ्चालन गरिरहनु भएका डाक्टर गङ्गालाल तुलाधर, जो पूर्व शिक्षा मन्त्री पनि हुनुहुन्छ र विपद विज्ञ पनि हुनुहुन्छ, उहाँले प्रदेश नम्बर 2 मा पनि विपद जोखिम न्यूनीकरण तथा
व्यवस्थापन सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्नुभएको थियो। त्यसैको निरन्तरता स्वरूप यसपटक पनि उहाँले त्यो अभियानलाई प्रदेश नम्बर 2 मा पनि निरन्तरता दिनुभएको छ। उहाँको बुझाइमा प्रदेश नम्बर 2 को विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको अवस्था कस्तो छ, प्रदेश सरकार र स्थानीय सरकारले गरिरहेका कामहरू कस्ता छन् र यो 1 वर्षको अन्तराललाई हेर्दाखेरि प्रदेश नम्बर 2 ले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा कति प्रगति हासिल गरेछ त हामी उहाँसँग छोटो कुराकानी गर्नेछौँ। डाक्टर साहब स्वागत छ। धन्यवाद, नमस्कार छ। तपाईँ पोहोर साल पनि प्रदेश नम्बर 2 मा जानुभएको थियो, यसपटक पनि जानुभयो होइन त? हजुर। अब अभिमुखीकरण कार्यक्रम त भन्ने होला नि, प्रशिक्षण सेयरिङ यो कार्यक्रम लिएर जानुभएको थियो। समग्र प्रदेश नम्बर 2 को विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा त्यहाँको अवस्था चाहिँ को समीक्षा तपाईँले गर्नु पर्यो भने कसरी गर्नुहुन्छ? कस्तो रहेछ प्रदेश नम्बर 2? यहाँलाई थाहा छँदैछ, अब चाहिँ प्रदेश सरकारले प्रदेशको प्राथमिकता अनेकौँ छन् र त्यसका बावजुद पनि प्रदेश नम्बर 2 आफैमा असाध्यै विपदका बेलामा, खास गरिकन मनसुनी विपदको बेलामा चाहिँ आक्रान्त हुने गरेको प्रदेश हो। उहाँहरूलाई त्यही अनुसारले चाहिँ तयारी रहनका निम्ति मैले भनेको थिएँ। अब यसपटक जाँदाखेरि मैले के देखेँ भनेर भन्दाखेरि यसपटक जाँदाखेरि चाहिँ उहाँहरू त्यो सचेतनतापूर्वक आफ्ना समितिहरू चाहिँ सबै बनाइसक्नु भएको, खास गरिकन मुख्यमन्त्रीज्यूको अध्यक्षतामा बन्नुपर्ने प्रदेश विपद व्यवस्थापन परिषद बनाइसक्नु भएको, अनि विभिन्न चाहिँ स्थानीय तहका विपद व्यवस्थापन समितिहरू पनि बनिसकेका भन्ने कुराहरू चाहिँ मैले पाएँ। र आफ्नो औकात क्षमता र चाहिँ आफ्नो बजेटरी जुन किसिमको चाहिँ एउटा चाहिँ सीमाहरू छन् त्यसको आधारमा बसेर चाहिँ उहाँले पूर्व तयारीका केही कामहरू पनि गरेका छौँ भनेर भन्नुभयो। त्यस कारणले अघिल्लो र यस वर्षको तुलनामा कुराकानी गर्दाखेरि 12 वर्षले पनि उहाँहरूलाई एउटा पाठ सिकायो होइन। तर अब मुख्यमन्त्रीज्यूको असाध्यै चिन्ताको विषय के थियो भनेर भने सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको बिचमा समन्वय नै हुन सकेन। अब यो विपदको बेला त समन्वय हुन नसक्दा त एक प्रकारले भद्रगोल हुँदो रहेछ। त्यो कुरा हामीले पनि देखा हो। स्थानीय तह चाहिँ कुन रूपमा पाउनुभयो तपाईँले? द डिजास्टर रिस्क भन्ने खालको कुरालाई एउटा प्राइम एजेन्डाको रूपमा उहाँहरूले लिन सक्नुभएको छैन। तर मेयर साहबको चाहिँ त्यहाँको उपस्थिति, उहाँको चाहिँ त्यो जिज्ञासा, त्यहाँका चाहिँ कार्यपालिकाका सदस्यहरूको जिज्ञासा, यी सबै खालको कुराहरू हेर्दाखेरि चाहिँ उहाँ अब आउने दिनको निम्ति तयारी रहनुपर्छ भन्ने खालको कुरामा निश्चित रूपमा चाहिँ सचेत हुनुहुन्छ। हाम्रो प्रदेश र स्थानीय तहमा परिवर्तन हुँदैछ है, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको मुद्दालाई बुझ्ने, गर्ने अथवा यी सबै कुराहरूमा चाहिँ चेन्ज आउँदैछ भनेर महसुस गर्नुभएको छ? बिल्कुल, मैले महसुस गरेको छु। 7वटा प्रदेशको मुख्यमन्त्रीज्यूहरू र मन्त्रीज्यूहरूसँगको मेरो सक्रिय अन्तर्क्रिया पछाडि उहाँहरूका केही सुझावहरू पनि थिए। ती सुझावहरूलाई जस्ताको तस्तै सङ्घीय सरकारसँग मैले कुरा राखेको छु, उहाँहरूले पनि राख्नु भएको छ। मैले सामान्य प्रधानमन्त्रीसँग कुरा राखेको छु, गृहमन्त्रीसँग कुरा राखेको छु र यसका आधारमा चाहिँ फेरि कानुनको लिड गर्ने कानुन मन्त्रीसँग पनि कुराहरू गरेको छु। र यो बिचमा चाहिँ उहाँहरूले के भन्नुभएको थियो भने धेरै ठाउँको चाहिँ के थियो भने जब त्यो विपद जोखिम न्यूनीकरण र व्यवस्थापन ऐन बनाइरहँदाखेरि तपाईँले राष्ट्रिय परिषद चाहिँ प्रधानमन्त्रीज्यूको अध्यक्षतामा भनेर बनाइरहँदाखेरि हामीलाई चाहिँ विपद व्यवस्थापन समिति मात्रै भनिदिनु भयो, यसमा सुधार गर्नुपर्छ भन्ने खालको कुरा गर्नुभएको थियो। केही नेपाल ऐन संशोधन सम्बन्धी ऐन बनाउने सन्दर्भमा मैले सबैतिर त्यही अनुसारको लबी पनि गरेका थिएँ। अब केही सांसदहरूसँग त्यस खालको पनि कुराहरू भएको थियो, कानुन मन्त्रीसँग कुराहरू भएको थियो, गृहमन्त्रीसँग कुराकानी भएको थियो। प्रधानमन्त्रीज्यूलाई त्यसको अर्जेन्सी मैले बताएको थिएँ। स्वाभाविक रूपले चाहिँ अहिले विपद व्यवस्थापन परिषद भनेर त्यो प्रदेशमा पनि मुख्यमन्त्रीज्यूको अध्यक्षतामा चाहिँ प्रदेश परिषद बन्ने व्यवस्था भयो र आन्तरिक मामिला तथा न्याय कानुन मन्त्री को अध्यक्षतामा चाहिँ प्रदेश विपद व्यवस्थापन कार्यकारी समिति हुने व्यवस्था भयो र जिल्लामा त्यो कोषको चाहिँ स्पष्ट व्यवस्था थिएन। अब चारवटै ठाउँमा भन्नु पर्यो, सङ्घमा, प्रदेशमा
स्थानीय तहमा र जिल्लामा समेत पनि विपद जोखिम न्यूनीकरण र व्यवस्थापन कोष रहने भयो। अब कोषमा चाहिँ कस्ता कस्ता रकम चाहिँ त्यहाँ राख्ने हो, कसरी चाहिँ त्यो चाहिँ आउने हो भन्ने खालको कुरा स्पष्ट व्यवस्था छ। त्यसको बावजुद पनि उहाँको रचनात्मक क्रियाशीलतामा पनि भर पर्छ। कुन प्रदेश कसरी रचनात्मक ढङ्गले त्यसको आवश्यकतालाई चाहिँ बोध गराउन सक्छ, त्यस आधारबाट त्यहाँको कोष बलियो हुन्छ। हामी यो भन्न सक्छौँ कि अब प्रदेश, स्थानीय तह र चाहिँ समुदाय पनि अब जागरुक बनेका छन्, तत्पर बनेका छन् जोखिम न्यूनीकरणको लागि पनि र व्यवस्थापनको लागि पनि। यो एउटा लहर छाएको छ, वेभ क्रिएट भएको छ। 7वटै प्रदेश, 753वटै स्थानीय चाहिँ सरकार र 77वटै जिल्लामा विपद व्यवस्थापनको विषय चाहिँ आज महत्त्वपूर्ण किसिमले उठेको छ। त्यसका बैठकहरू नियमित रूपमा हुन थालेका छन्। खास गरिकन पूर्व तयारीलाई त ध्यानै दिने चलन थिएन हैन। भोलि के हुन्छ भन्ने खालको कुरालाई अहिले हाम्रो त भन्ने छँदैछ हैन। बच्चा पाउनु कहिले कहिले, अहिले भोटो सिउने भने जस्तो खालको कुरा त हाम्रो उसमै छ नि। तर सिउनु पर्छ नि वास्तवमा हैन। बच्चा पाउने कुरा जब तय भइसके पछाडि त्यो बच्चालाई हुर्काउने कसरी, लाउन खान दिने कसरी, शिक्षा दीक्षा दिने कसरी, सबै तयारी अब त गर्न पर्छ। अब अहिले त हामी त्यो उखानको रूपमा मात्र लिँदैनौँ। कस्तो नेगेटिभ उखान छ त। पूर्व तयारी भनेर भन्ने कुरा त बाघ मार्नका लागि, के अरे स्याल मार्नका लागि बाघको खजाना जोड्नुपर्छ भनेर भने हामीले यसै हाम्रा पुर्खाले भने होइन नि। त्यसैले भोलि आउन मनसुन त सुरु भयो जगदीशजी हैन। अहिले चाहिँ मकालु क्षेत्रमा चाहिँ त्यहाँ ठुलो उत्पात हुन थालिसक्यो हैन। पहिरोले चाहिँ सब अस्तव्यस्त हुन थालिसके, मान्छेहरू चाहिँ बेहाल हुन थालिसक्यो। करोडौँको चाहिँ के भने अरुण भ्यालीतिर चाहिँ नोक्सान भएको कुरा आज मैले पत्र पत्रिकामा पढेको छु भनेपछि त अब त सुरु भयो। यो खालको वितण्डा म त धेरै कामना गर्दछु। तपाईँ हामी सबै प्रे गरौँ यसैको लागि। नहोस्, तर भइहाल्यो भने, तयारी भएन भनेदेखि त कम्प्लिटली होपलेस नै। त्यति बेला मात्रै आत्तिएर हुन्छ। स्थानीय सरकारले, समुदायले, प्रदेश सरकारले र संघीय सरकार तयारी अवस्थामा, राजनीतिक पार्टी समेत पनि भन्नुहोस्। अब राजनीतिक पार्टी पनि तयारी अवस्थामा रहनु पर्यो। राजनीतिक पार्टी तयारी अवस्थामा रहनु पर्यो। उनीहरूको कर्तव्य र दायित्वको कुरा हो। हिजो चाहिँ उनीहरूको काम के थियो भनेर भन्दाखेरि अरूलाई भनिदिने। अब त्यस्तो होइन, आफ्नो कर्तव्य भएको छ। अब आम जनसमुदायको पनि नि एउटा इनोसेन्स भन्ने कि रमाइलो भन्ने कि त्यहाँनिर मान्छे मरिरहेको छ। मान्छे मरेका मान्छेहरूलाई एक ठाउँमा मान्छेले त्यहाँ पुलिस मिलिट्रीहरू अरू खालका चाहिँ भोलिन्टियरलेहरू गरेर चाहिँ त्यो गरिराखेको छ। जिउँदै छ कि मान्छेले त्यहाँ उद्धार गरिरहेको छ। केही थरी मान्छे हजारौँको सङ्ख्यामा सेल्फी खिचिरहेका हुन्छन्। यो जतिको वाहियात कुरा केही पनि होइन। हेर्नुहोस्, यो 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 यस्तो खालको कुराहरू संवेदनशीलता चाहिँ अब हुनु पर्यो नि। सबैसँग हुनु पर्यो। सेल्फी त्यहाँनिर खिचेर एउटा चिज तस्बिर रेकर्ड गरे पनि त्यहाँनिर चाहिँ मान्छेले के गर्दैछन्, स्ट्रेचरमा मान्छे राखेर के चाहिँ ऐया भन्दै रोइँदै हिँडिरहेको मान्छेलाई, रोइरहेको मान्छेलाई बचाउ गर्नका निम्ति लागेको ठाउँमा त्यहीँ गएर सघाउनु पर्यो। एउटा मान्छेले मेरो कर्तव्य भनेर बुझ्नु पर्यो। म जिउँदैछु, मर्न खोजेका मान्छेलाई बचाउने मेरो कर्तव्य हो। मरिसकेका मान्छे जो छन् तिनीहरूलाई दाह संस्कार गर्नेदेखि लिएर चाहिँ उनीहरूको चाहिँ क्रियाकृतिमा लाग्ने खालको मेरो कर्तव्य हो। र जो चाहिँ के भन्दाखेरि घरबारविहीन सम्पत्ति गुमाएर, आफ्ना सन्तान गुमाएर, सर्वस्व गुमाएर बसेका छन्, तिनीहरूलाई राहत प्रदान गर्नका निम्ति सरकारलाई भन्ने हो कि आफ्नो आवाज बुलन्द गर्नका लागि तयार हुनुपर्छ। डाक्टर तुलाधर, यसो भनौँ, विपद हामी सबैको सरोकारको विषय हो। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो पूर्व शिक्षा मन्त्री एवं विपद विज्ञ डाक्टर गङ्गालाल तुलाधर हामीसँग कुराकानी गर्दै। यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।